नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सत्तारूढ नेकपा अध्यक्ष द्वयको दुवै प्रस्ताव स्थायी कमिटीमा लैजाने। पार्टी विवादको चिनोफानो स्थायी कमिटीबाट गर्ने सहमति। 25 दिनपछिको अध्यक्ष बीचको 1-to-1 वार्ता। परिवार नियोजनको साधनको अत्यधिक प्रयोग बढ्दै। गर्भनिरोधात्मक औषधिले महिला स्वास्थ्य जोखिममा पर्ने चिकित्सकको भनाई। 20 वर्ष मुनिका मात्रै 8% प्रयोगकर्ता। प्रधानमन्त्री ओलीबाट गणतन्त्र खतरामा परेको कांग्रेस नेता पौडेलको आरोप। ओलीकै कारण व्यवस्थामाथि असन्तुष्टि बढेको दावी। सरकारकै कारण राजावादीको सङ्कीर्णता बढेको आशंका। गुल्मीको मालिकामा स्वास्थ्य चौकी बनाउन स्थानीयलाई झुक्क्याइयो। 12 रोपनी जग्गा दान गरे पनि स्वास्थ्य चौकी भवन बनेन। सरकारले आफूहरूलाई झुक्क्याएको स्थानीयको गुनासो। र निर्यातमूलक उद्योग कच्चा पदार्थ पुँजी र बजारको अभाव झेल्दै। आयात प्रतिस्थापनाको लक्ष्य अधुरै। आयात प्रतिस्थापनाका लागि निर्यातमा जोड दिन विज्ञको सुझाव। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नु भएको प्रतिवेदन स्थायी कमिटीमा छलफल गर्ने निर्णय गरेको छ। सचिवालयको शनिबार बालुवाटारमा बसेको बैठकले आइतबार बस्ने स्थायी कमिटी बैठकमा अध्यक्ष द्वयले प्रस्तुत गर्नु भएको दुवै प्रतिवेदन पेश गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। पार्टीको संकट निवारणका निम्ति अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरूमा स्थायी कमिटीमा पेश गरेर छलफल गर्ने निर्णय भएको पार्टी प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। सचिवालय बैठकमा पार्टीको संकट निवारणका लागि छलफल भए पनि आजै निष्कर्षमा पुग्ने सम्भावना नभएकाले स्थायी कमिटीमा पेश गर्ने निर्णय भएको हो। केन्द्रीय सचिवालयको बैठकले पूर्व निर्धारित भोलि 1 बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराईमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर स्थायी कमिटी बैठक आइतबार दिउँसो 1 बजे पार्टी मुख्यालय धुम्बाराईमा बस्नेछ। सचिवालय बैठक बस्नु अघि प्रधानमन्त्री ओली र कार्यकारी अध्यक्ष प्रचण्ड बीच बालुवाटारमा 1-to-1 वार्ता समेत भएको थियो। दुई अध्यक्ष बीचको वार्तापछि प्रस्तावलाई स्थायी कमिटीमा लैजाने सैद्धान्तिक सहमति भएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शनिबार बसेको सचिवालय बैठकमा सचिवालय सदस्य रामबहादुर थापा बादलले कार्यदल बनाएर संकटको समाधान खोज्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बैठकमा छलफलका क्रममा नेता थापाले यस्तो प्रस्ताव गरेपछि महासचिव विष्णु पौडेल समर्थन गर्नुभएको थियो। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रस्तावलाई धेरै राम्रो भन्दै कार्यदलको संयोजक उपाध्यक्ष वामदेव गौतमलाई बस्न आग्रह गर्नुभएको थियो। तर उपाध्यक्ष गौतमले कार्यदलको प्रस्ताव अस्वीकार गर्नुभएको थियो। राज संस्थाको माग गर्दै शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा राज संस्थाको माग गर्दै प्रदर्शन भएको हो। माइती घरमा भेला भएकाहरू जुलुस सहित नयाँ बानेश्वरसम्म पुगी कोण सभामा परिणत भएका थिए। प्रदर्शनमा रहेकाहरूले पृथ्वीनारायण शाहको तस्बिर बोकेका थिए भने संघीयता एवं धर्मनिरपेक्षता खारेज गर्न राज संस्थाको पुनर्स्थापना गर्नुपर्ने भन्दै नाराबाजी लगाएका थिए। जिल्ला प्रशासन कार्यालयले विरोध प्रदर्शन गर्दा कोरोनाको संक्रमण फैलिन सक्ने भन्दै धरना जुलुस प्रदर्शन लगायतका गतिविधि गर्न रोक लगाएको छ। तर पनि प्रदर्शनकारीहरूले प्रशासनको सो आग्रहलाई बेवास्ता गर्दै प्रदर्शन गरेका हुन्। पछिल्लो समय राजावादीहरूले देशभर प्रदर्शन गर्दै आएका छन्।
पछिल्लो समय गर्भनिरोधक चक्की सेवन गर्नेको संख्या बढेको पाइएको छ। आकस्मिक अवस्थाका लागि प्रयोग हुने औषधिलाई परिवार नियोजनको साधन सरह नियमित सेवन गर्दा यसले दीर्घकालीन स्वास्थ्यमा असर गर्ने गर्दछ। तथ्याङ्क अनुसार पछिल्लो समय विवाहित भन्दा अविवाहित महिलाले गर्भनिरोधक चक्की बढी प्रयोग गर्ने खुलेको छ। आकस्मिक गर्भनिरोधक औषधि हर्मोनयुक्त खाने चक्की हो। गर्भनिरोधक औषधि अनिच्छाको गर्भ रोक्न आकस्मिक अवस्थाका लागि 72 घण्टाका लागि प्रयोग गर्न सकिने चिकित्सकको भनाइ छ। तर पछिल्लो समय विवाहितले भन्दा अविवाहित महिलाले गर्भनिरोधक चक्की बढी प्रयोग गर्ने गरेको पाइएको छ। आकस्मिक गर्भनिरोधक औषधि एमटी, पिल्स, इकोन, आइपिल जस्ता चक्की विवाहित भन्दा अविवाहित महिलाले प्रयोग गर्ने गरेको पाइएको छ। 20 वर्ष मुनिका उमेर समूहको चाहिँ डिपो प्रयोग गर्दा हेर्ने हो भने 8% को हाराहारीमा देखिरहेछ। इम्प्लान्ट हेर्ने हो भने 3 वर्षमा अन्डर 20 को हेर्ने भने लगभग 5% को हाराहारी देखिरहेछ र त्यस्तै गरी 30 प्रयोग गर्दा सरकारी तथ्याङ्क अनुसार डिपोको प्रयोग गर्ने 8% छन्, आइसिबी प्रयोग गर्ने 5%, इम्प्लान्ट 5% र पिल्सको 8% प्रयोग गर्ने 20 वर्ष मुनि उमेर समूहका हुन्। नयाँ प्रयोगकर्ता 5,19,989 जना छन्, जसमा 20 वर्ष मुनि 37,243 छन्। गर्भनिरोधात्मक औषधि प्रयोग गर्ने 20 वर्ष मुनिका 7% छन्। यसरी सेवन गर्दा वाकवाक लाग्ने, रिङ्गटा लाग्ने, धेरै सेवन गर्नेको शरीर सुनिने जस्ता समस्या देखा पर्दछन्। यसको अत्याधिक प्रयोगले स्वास्थ्यमा समेत नकारात्मक असर पर्ने गर्दछ। अनुमति प्राप्त चिकित्सकको निगरानीमा सुरक्षित गर्भपतन गर्न सकिन्छ। हरेक परिवार नियोजनको साधनहरूको आफ्नो फाइदा बेफाइदाहरू हुने नै गर्छ। परिवार नियोजनको साधनलाई कहिले पनि हामीले प्रयोग गर्न अल्छी गरेर अथवा सावधानी नअपनाएर त्यसको विकल्प रूपमा गर्भपतनलाई कहिले पनि लिनु हुँदैन। औषधि पसलमा गएर यतिकै लिनुभन्दा चाहिँ स्वास्थ्य कर्मीको सल्लाह लिएर, किनभने सामान्यतया शरीरमा पहिला रगत जम्ने रोगहरू छ, रगत पातलो हुने औषधि खाइरहेको छ अथवा मुटुको रोगहरू भएको औषधि छ भने हामीहरू चाहिँ उहाँहरूलाई चाहिँ पिल्सहरू चाहिँ कम प्रयोग गर्न सल्लाह दिन्छ। आकस्मिक गर्भनिरोधक चक्कीमा हुने लिभोनोजेस्ट्रल वा युलिप्रेस्ट्रल एसिटेट नामक हर्मोनले महिलाको शरीरमा हुने हर्मोनमा गडबडी हुने गर्दछ र स्टेरोइड सम्बन्धी जटिलताका कारण शरीरको प्रतिरोधात्मक क्षमता कमजोर हुने गर्दछ। औषधि पसलमा औषधि सहज सस्तोमा उपलब्ध हुँदा अशिक्षाका कारण जनस्वास्थ्यमा दिन प्रतिदिन चुनौती थपिँदै गएको छ। यसर्थ सरकारले यसको अनुगमनमा जोड दिन निकै आवश्यक छ। टिभी टुडे एचडी का लागि स्वास्थ्य ब्युरोको साथ विनिता केसी, काठमाडौँ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासकै असफल प्रधानमन्त्री भएको दावी गर्नु भएको छ। प्रधानमन्त्रीबाट राजनीतिक प्रणालीलाई खतरामा पारेको आरोप लगाउनु भएको छ। राजधानीमा शनिबार आयोजित एक कार्यक्रममा नेता पौडेलले सरकार भ्रष्टाचारमा सुर्लुम्ब डुबेको भन्दै राजनीतिक दल र राजनीतिक प्रणाली प्रति नै वितृष्णा जगाउने भूमिका खेलेको टिप्पणी गर्नु भएको छ। प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य नभएको भन्दै असफल सरकार र शाही सरकार बीच भिन्नता नभएको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओली विगतमा नै गणतन्त्र विरोधी भएको भन्दै अहिले राजावादीहरूको सक्रियता प्रति आशंका गर्नुपर्ने बेला आएको समेत बताउनु भएको छ। स्थानीय प्रदेश र संघीय सरकारले गुल्मीको मालिका 5 मा स्वास्थ्य चौकी बनाउने आश्वासन दिँदै आएका छन्। सरकारले स्वास्थ्य चौकी निर्माणका लागि आवश्यक बजेट व्यवस्था गर्ने आश्वासन दिए पनि स्वास्थ्य चौकी बन्न सकेको छैन। स्वास्थ्य चौकीका लागि आवश्यक जग्गा दान गरेका दानवीर स्वास्थ्य चौकी नबनेपछि असन्तुष्ट बनेका छन्।
गुल्मीको मालिका 5 मा स्वास्थ्य चौकी बनाउन स्थानीयले 12 रोपनी जग्गा निशुल्क दान गरेका थिए। तीनै तहका सरकारले स्वास्थ्य चौकी भवन बनाउनको लागि आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन दिए पनि स्वास्थ्य चौकी बन्न सकेको छैन। संघीय सरकारको एक स्थानीय तह एक अस्पताल कार्यक्रम अनुसार अस्पताल बनाउन 2076 मंसिर 22 मा स्थानीयले निशुल्क जग्गा दान गरेका थिए। तर स्थानीयले जग्गा दान गरेको 1 वर्ष पूरा भइसक्दा अनेन्द्रै अस्पताल शिलान्यास भएको छ। कतिका धेरै जग्गा दिइयो, नामसारी ल्याए, अब कति दुःख गरेर गइरह्यो। अब हामीलाई पनि होला उपचार, नभए छोरानातिले देख्नन् गर्नन् भनेर हो कर अहिले अब यस्तै भयो। सरकारको एक स्थानीय तह एक अस्पतालको नीतिगत योजनालाई स्थानीयले साथ दिएका थिए। सरकारी अस्पताल गाउँमै बन्ने भएपछि हौसिएका स्थानीयले निजी जग्गा सरकारलाई दान गरेका थिए। दुर्गम गाउँबाट 4-5 दिनसम्म सदरमुकाम तमघास दहेर अस्पतालको नाउँमा रजिस्ट्रेसन स्थानीयले गरिदिएका थिए। यस्तो भयो कि अब एकतिर जग्गा उहाँले जग्गादाता दिलले दिनुभएको छ, एकतिर हस्पिटल भन्ने भयो। अब यो यहाँ कहाँ के कुटनीति भयो, के भयो। अब मलाई त अब छापेलीको इन्चार्जले यसमा के छ, अब यसले यति एउटा व्यक्तिको जग्गा लगाएर हालिदियो भन्ने भएको छ। अब यसमा अब म लगायत धेरै जनताहरूको अब गुनासो छ। अब यो राजनीति चलखेल हो अथवा के हो। स्थानीय तहले 2076 श्रावण 31 मा मालिका अस्पताल स्थापना गर्ने निर्णय गरेको थियो। मालिका अस्पतालको नाउँमा स्थानीयले जग्गा दान समेत गरे। तर अस्पताल शिलान्यास गर्दा अनेन्द्रै शिलान्यास गरिएपछि स्थानीय आश्चर्यचकित भएका छन्। यसको लागि मैले अत्यन्तै दुखी छु र उहाँहरूले चाहिँ उक्त जग्गा हामी किनेर पनि नपाउने त्यतिका फराकिलो अब उपयुक्त ठाउँमा त्यत्रो जोडतोडका साथ कोसिस गरेर जग्गा प्राप्त गऱ्यौँ र अहिले त्यो जग्गामा न त हस्पिटल बन्ने न त उहाँहरूले चाहिँ फिर्ता नै पाउने उहाँहरूले एउटा अन्याय गरे जस्तो भएको छ। संघीय सरकारले देशभर स्थानीय अस्पताल शिलान्यास गरे पनि मालिका अस्पताल शिलान्यास भएन। सरकारले अन्य स्थानमा शिलान्यास गरेपछि स्थानीय रुष्ट भएका छन्। स्थानीयले निशुल्क जग्गा दिए पनि अनेन्द्रै अस्पताल बन्ने भएपछि स्थानीय तहले जग्गादातालाई थामथुम पार्न प्रयास गरिरहेको छ। यो विवाद त्यति ठुलो विवादको रूपबाट लिनुपर्छ जस्तो मलाई लाग्दैन। बरु हामीले यसलाई चाहिँ उहाँको इच्छा अनुसार जग्गा फिर्ता पनि एउटा प्रक्रियाबाट हुन्छ, फिर्ता गराउने कुरामा पनि पहल कदमी अगाडि बढाउँछौँ। होइन त्यो ठाउँमा अर्को कुनै परियोजना सञ्चालन गरौँ भने पनि एउटा ठुलो बृहत परियोजना छ ग्राम उद्योग भन्ने, त्यो ग्राम उद्योगलाई चाहिँ हामीले त्यही ठाउँमा डिपिआर गरेर त्यही ठाउँमा सुरुवात गर्ने प्रयास पनि गर्छौँ। घर आँगनमै स्वास्थ्य चौकी बन्ने सपना देखेका स्थानीय यति बेला सरकारको अप्रिय निर्णयले रुष्ट बनेका छन्। नागरिकलाई विकासको सपना बाँड्ने तर राजनैतिक स्वार्थमा निर्णय उल्टाउने प्रवृत्तिले मालिका अस्पताल अधुरै रहने भएको छ। टिभी टुडे एसडीका लागि जिल्ला ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट। तस्करीका लागि पूर्वतर्फ लैजाँदै गरेका 5 ट्रक गोरु रूपन्देही प्रहरीले नियन्त्रणमा लिएको छ। 5वटा ट्रकमा राखिएका 121वटा गोरुलाई प्रहरीले भुजबलको अस्पताल लाइनबाट शनिबार नियन्त्रणमा लिएको हो। गोरु तस्करी गरी पूर्वतर्फ लैजाँदै गरेको सूचनाको आधारमा ट्रकहरू रोकेर चेकजाँच गर्दा कागजात शंकास्पद देखिएकाले ट्रक र ट्रकमा रहेका 121वटा गोरु नियन्त्रणमा लिएको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी सत्यनारायण थापाले बताउनु भएको छ। प्रहरीले ट्रक सहित चालकहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जनाएको छ। थापाका अनुसार नियन्त्रणमा लिएका सबै गोरुलाई पशु क्वारेन्टाइन भैरहवा पठाइएको छ। ग्लोबल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टलक बहादुर श्रेष्ठले महामारीमा पनि सहकारीको भूमिका उल्लेख्य भएको बताउनु भएको छ। सहकारीको 13औं वार्षिक साधारण सभाका अवसरमा टिभी टुडे एसडी टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष श्रेष्ठले अर्थतन्त्रको आधार सहकारीले महामारीमा पनि सदस्यहरूको व्यावसायिक उत्थानका लागि काम गरिरहेको बताउनु भएको छ। यसले गर्दाखेरि नर्मल थोरै सदस्यहरू राखेर दूरी मेन्टेन गरेर सदस्यहरूलाई अप्ठ्यारो नहुने हिसाबले सहज हुने हिसाबले थोरै सदस्यहरू बीच हामीले यो सानो सर अब हामीले सुरुदेखि नै हाम्रो सदस्यहरूलाई चाहिँ यो नाफामूलक संस्था भए हुनाले नाफा दिँदै अगाडि बढिरहेछौँ। यस वर्ष पनि हामीले यो कोभिड-19 को बावजुद पनि हाम्रो सदस्यहरूलाई 10% क्यास बोनस सेयर यस्तै। सहकारीको गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा 21% शेयर पुँजी वृद्धि भएको छ। सहकारीको हाल 2,66,31,000 बढी शेयर पुँजी रहेको छ। विभिन्न नीति तथा कार्यक्रम पारित गर्दै शनिबार 13औं वार्षिक साधारण सभा सम्पन्न भएको हो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन बनाउने कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन डिजिटल प्रविधिको प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। कुनै पनि सवारी चालक ट्राफिक कारबाहीमा परि जरिवाना तिर्नुपर्ने भएमा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने प्रणालीको विकास भइरहेको पनि उहाँले बताउनुभयो। जरिवाना रकम तिर्ने त्यसको करिब अन्तिम चरणमा हामी पुगिसकेका छौँ। कसैले चाहिँ सवारी गल्ती गरेमा र उहाँले चाहिँ जरिवाना तिर्नु परेमा अब ब्याङ्कमा गएर लाइन लागेर त्यसपछि भरेर तिरिराख्नु पर्दैन। अनलाइन कपी अनलाइनबाट चाहिँ हामी सर्टन ब्याङ्कहरूसँग चाहिँ हामी उसमा चाहिँ नियमित सम्पर्क बस्छौँ। त्यस्ता चाहिँ सेवा प्रदायक अनलाइनका निकायहरूबाट पैसा तिरेमा त्यो चाहिँ सोधै थियो, त्यसको चाहिँ प्रतिलिपि हामी कहाँ आफै आउने कम्प्युटर सिस्टमबाट आउँछ र त्यो हेरेर चाहिँ फिर्ता दिन्छ भनेर। त्यस ट्राफिक कारबाहीमा परेका व्यक्तिहरूलाई दिइने सचेतना कक्षा कोभिडका कारण स्थगित भएकोमा अहिले अनलाइनबाटै लिने व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले चालू आर्थिक वर्षको बजेटमा निर्यातमूलक उद्योगलाई प्राथमिकता दिने भनेको छ। आयात प्रतिस्थापना गर्न भन्दै निर्यात क्षेत्रलाई प्रवर्धन गर्ने सरकारी योजना भए पनि निर्यातमूलक उद्योगहरू तङ्ग्रिन सकेका छैनन्। कोरोना महामारीका बीचमा पनि निर्यातमा 11% बढे पनि निर्यातमूलक उद्योगको प्रवर्धनमा सरकारी ध्यान पुगेको छैन। एक दशक अघिदेखि वार्षिक 1 खर्ब निर्यात गर्ने भने पनि आर्थिक वर्ष 2076-77 को अन्तसम्म 96 अर्बको मात्रै निर्यात भएको छ। चालू आर्थिक वर्षको 4 महिनामा पनि करिब 11% निर्यात बढेको छ। करिब 23% आयात घटेको तथ्याङ्कले देखाएको छ। आयातलाई प्रतिस्थापन गर्ने सरकारी नीति अनुसार निर्यातमूलक उद्योगहरू पुँजी, श्रम, कच्चा पदार्थ र बजारको अभाव झेल्दै आएका छन्। चिनी, औषधि, फलामे डड्डी, काठ, सिमेन्ट लगायत आधारभूत निर्माण सामग्री लगायतका 1 दर्जन वस्तुमा आत्मनिर्भर बन्ने सरकारी लक्ष्य छ। आन्तरिक मागको आपूर्तिसँगै निर्यातलाई बढाउने लक्ष्य अनुसार हाल भारत लगायत तेस्रो मुलुकमा सबैभन्दा बढी भटमासको तेल, कालो चिया, कार्पेट, अलैँची, अदुवा, उनी र जुट भारत निर्यात हुँदै आएको छ। तर बजारसँगै आवश्यक पुँजी र कच्चा पदार्थको अभावमा उद्योगहरू तङ्ग्रिन सकेका छैनन्। सरकारले जति घोषणा गरेको छ ती सुविधाहरू पाइरहेको छैन। अझै निजी क्षेत्रले त सरकारसँग निकै मागहरू निकै कुराहरू राखेका थिए, तर के छ भने त्यो पोलिसीको कारणले र अलिकति के छ भने केही पोलिसीहरू पनि इम्प्लोइ जो लागू गर्नलाई अलिकति केही नियम विनियमहरू जुन चाहिँ छ अलिकति नमिलेको कारणले पनि गर्दाखेरि उद्योगहरू तपाईँको 100% उसमा चल्न सकिरहेको छैन। लगानी मैत्री वातावरण नहुँदा 50% उद्योग पुरै क्षमतामा सञ्चालन हुन सकिरहेका छैनन्। सरकारले चालू आर्थिक वर्ष 2077-78 को बजेटमा स्वदेशी कच्चा पदार्थको प्रयोग गरी उत्पादन तथा निर्यात गर्ने उद्योगलाई कर प्रणाली मार्फत सहुलियत दिने घोषणा नगरेको पनि होइन। तर दोहोरो कर प्रणालीले निर्यातमुखी उद्योगले मार खान परेको छ। निर्यातमुखी उद्योगको प्रवर्धन गर्ने सरकारी योजना कागजमै थन्किएको छ। कार्यान्वयनको अवस्था चाहिँ हेर्नु समग्रमा एकदमै कमजोर देख्छु मैले। कार्यान्वयन त एकदमै कमजोर छ। अब हुनुपर्ने के थियो भने निर्यातमूलक उद्योगहरूको लागि त डाइरेक्ट सब्सिडी दिनुपर्ने थियो सरकारले। सरकारको हेर्नुहोस् घोषणापत्र त राम्रो थियो, तर अझै गर्न नसकिरहेको छ। यसको सबैभन्दा विकनेस भनेको त कार्यान्वयन अलमोस्ट छैन भन्दा पनि हुन्छ तपाईलाई। निर्यातमूलक उद्योगको प्रवर्धन गर्ने सरकारी योजना नभएको पनि होइन, तर महामारीले थला परेको उद्योगहरूको लागि आवश्यक कच्चा पदार्थ, आवश्यक पुँजी र श्रमको सही व्यवस्थापन हुन नसक्दा उद्योगहरूको उत्पादकत्व बढ्न सकेको छैन। उद्योगहरूको उत्पादकत्वसँगै बजारको विस्तार गर्न सकेमा व्यापार घाटामा कमी ल्याउन सकिन्छ। टिभी टुडे एसडी टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा तुलसी अर्याल, काठमाडौँ। अब विश्व समाचार। दक्षिण पश्चिम चीन स्थित एउटा कोइला खानीमा विषालु ग्यास चुहिँदा 18 जनाको मृत्यु भएको छ।
चुङसिङ स्थित उक्त खानीमा कार्बन मोनोअक्साइड चुहिएको थियो। चीनको सरकारी टेलिभिजन सीसीटीभीका अनुसार खानीमा काम गर्ने 5 जना अझै हराइरहेका छन् भने 1 जनालाई जीवितै उद्धार गरिएको छ। उक्त घटनाको अधिकारीहरूले छानबिन सुरु गरिसकेका छन्। सुरक्षा सम्बन्धी नियम पालना नगरिने भएकाले चीनका खानीमा प्राय दुर्घटना भइरहन्छन्। सीसीटीभीका अनुसार खानीमा कामदारहरूले भूमिगत उपकरण फुकाल्न लाग्दै गर्दा ग्यास चुहिएको थियो। उक्त खानी 2 महिनादेखि बन्द थियो। अब खेल समाचार। प्रिमियर लीग अन्तर्गत चेल्सी र लिड्स युनाइटेड बीच आज प्रतिस्पर्धा हुँदैछ। खेलका लागि चेल्सीले आफ्नो घरेलु मैदानको ब्रिजमा लिड्सलाई निम्तो दिएको हो। यसभन्दा अघि चेल्सीको मैदानमा भएको 2 क्लब बीचको 12 प्रतिस्पर्धा मध्ये 2 खेलमा मात्र लिड्सले जित निकाल्न सफल भएको छ। लिड्स र चेल्सी बीच 2010 को EFL कपमा प्रतिस्पर्धा भएको थियो, जुन खेलमा चेल्सीले लिड्सलाई 5-1 ले पराजित गरेको थियो। चेल्सी र लिड्स युनाइटेड बीचको खेल नेपाली समय अनुसार आज राति 1:45 चेल्सीको मैदानमा सुरु हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। सत्तारूढ नेकपा अध्यक्ष द्वयको दुवै प्रस्ताव स्थायी कमिटीमा लैजाने। पार्टी विवादको चिनोफानो स्थायी कमिटीबाट गर्ने सहमति। 25 दिनपछिको अध्यक्ष बीचको 1-to-1 वार्ता। परिवार नियोजनको साधनको अत्यधिक प्रयोग बढ्दै। गर्भनिरोधात्मक औषधिले महिला स्वास्थ्य जोखिममा पर्ने चिकित्सकको भनाई। 20 वर्ष मुनिका मात्रै 8% प्रयोगकर्ता। प्रधानमन्त्री ओलीबाट गणतन्त्र खतरामा परेको कांग्रेस नेता पौडेलको आरोप। ओलीकै कारण व्यवस्थामाथि असन्तुष्टि बढेको दावी। सरकारकै कारण राजावादीको सङ्कीर्णता बढेको आशंका। गुल्मीको मालिकामा स्वास्थ्य चौकी बनाउन स्थानीयलाई झुक्क्याइयो। 12 रोपनी जग्गा दान गरे पनि स्वास्थ्य चौकी भवन बनेन। सरकारले आफूहरूलाई झुक्क्याएको स्थानीयको गुनासो। र निर्यातमूलक उद्योग कच्चा पदार्थ पुँजी र बजारको अभाव झेल्दै। आयात प्रतिस्थापनाको लक्ष्य अधुरै। आयात प्रतिस्थापनाका लागि निर्यातमा जोड दिन विज्ञको सुझाव। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे SD हेर्दै गर्नुहोला। नमस्कार।